तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र फेरि सुरु हुने भयो पञ्चक। यही असोज महिनाको 12 गतेबाट 5 दिनका लागि फेरि पञ्चक सुरु हुँदैछ। अब यो पञ्चकमा सावधानी अप्नाउनु पर्छ मित्र। सारालाई यो पञ्चकमा सावधानी अप्नाउनका लागि आग्रह भन्ने सन्दर्भ छ आजको विषयवस्तु। यो पञ्चक के हो, सबैभन्दा महत्त्वपूर्ण कुरा, र पञ्चकमा सर्वसाधारणले के कुरामा ध्यान दिनुपर्छ त? मानव जीवन हो मित्र, सचेत र सतर्क भएर सदैव हिँडिरहनुपर्छ। खुट्टा चिप्लियो भने जिन्दगी बर्बाद। चलचित्र जस्तो फेरि स्टप गर्ने अनि रि गरेर प्ले गर्ने यस्तो हुँदैन जिन्दगी। त्यो कारणले गर्दा पनि तिथिअनुसार केही योगहरू परिरहेका हुन्छन्। ती योगमा केही गर्नु हुँदैन, केही वर्जित गरिएका विषयवस्तु हुन्छन् भने केही गर्नुपर्ने वर्जित नगरिएका विषयवस्तु पनि हुन्छन्। जस्तो अहिले मलमास चलिरहेको छ, यो मलमासभित्र पनि फेरि पञ्चक योग पर्ने भयो। पञ्चक योगमा विशेष त हामीले 5 कुरामा सावधानी अप्नाउनु पर्ने हुन्छ। अब जस्तो 12 गतेबाट कहिलेसम्म छ त पञ्चक भन्ने सन्दर्भ कुरामा, ठिक 12 गते बिहानको 11:56 पञ्चक सुरु हुन्छ भने 17 गतेको बिहानको 8:35 पञ्चक समापन हुन्छ। मित्र बुझ्नु होला, यो पुरापुर 5 दिनको समय, दिनको हिसाबले हेर्दा 6 दिन जस्तो लाग्छ, तर समयको हिसाबले हेर्नुहोस्, घन्टाको हिसाबले हेर्नुहोस्, 5 दिनको समय पूर्ण रूपले पञ्चक लाग्ने भयो। यो पञ्चकमा हामीले 5 कुरामा सावधानी अप्नाउनु पर्छ। यदि अप्नाइएन भने जीवनमा गाह्रो साह्रो अप्ठ्यारो परिस्थितिको सृजना गरिदिन्छ। अब पञ्चकै भनेको के हो त भन्दा, 5 नक्षत्रको समयलाई पञ्चक भन्ने गरिन्छ। जस्तो हामीलाई थाहा छ यम पञ्चक भनिएको, जुन तिहारको 5 दिनको समयलाई यम पञ्चक भनिन्छ। यस्तै यो अर्को एउटा पञ्चकको कुरा गर्दैछु, जुन यो असोज महिनामा परिरहेको छ। यो पञ्चक विशेष त 5 नक्षत्रको समयलाई पञ्चक भन्ने गरिन्छ। र पहिलो कुन कुनबाट सुरु भएर कुन सम्मलाई पञ्चक भनिन्छ त भन्दा, धनिष्ठा नक्षत्र, यसै गरी सद्विशा नक्षत्र, पूर्व भाद्रपदा नक्षत्र र उत्तर भाद्रपदा नक्षत्र, अनि यसै गरी रेवती नक्षत्र, यसरी यिनीहरूको समयलाई चाहिँ यो पञ्चक भन्ने गरियो। धनिष्ठा नक्षत्रबाट सुरु भएर रेवती नक्षत्रसम्मको समयलाई विशेष त पञ्चक भन्ने गरियो। हो, यही समय सुरु भएको छ। मैले जुन समय दिएको छु, 12 गते बिहान 11:56 धनिष्ठा नक्षत्र हुन्छ, अनि यसै गरेर अन्त्यमा गएर 17 गते 8:35 विशेष त रेवती नक्षत्र सिद्धिएको अवस्था हुन्छ। त्यो कारणले गर्दा पनि यो नक्षत्रको अवधिभरको समयलाई पञ्चक भनियो। सबैभन्दा पहिलो कुरो, पञ्चकमा विचारणीय विषय वस्तु के हो त? सम्पूर्णले विचार गर्नुपर्ने विषय के हुन्छ? कसैको मृत्यु हुन्छ पञ्चकमा भने यसका विधिहरू फरक हुन्छन्। त्यसैले पनि त कसैको मृत्यु भयो, त्यहाँ ब्राह्मणलाई बोलाइयो भने सबैभन्दा पहिला सोध्ने विषय नै के हुन्छ भने, पञ्चक परेको थियो कि थिएन, पञ्चक हेर्नुपर्ने हुन्छ। यदि पञ्चक परेको रहेछ भने त्यसका विधि र विधानहरू फरक प्रकृतिका हुन्छन्, फरक विधिबाट संस्कार गर्नुपर्ने हुन्छ, अन्त्येष्टि गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा पनि पञ्चक महत्त्वपूर्ण रहेको छ, सावधानी अप्नाउनु। सबैभन्दा ठुलो सावधानी के अप्नाउनु पर्यो भने, तपाईँको आफन्त छर छिमेकमा कसैको मृत्यु हुन्छ, दाह संस्कार गर्नुपर्छ भने अब यो समयमा अति ख्याल गर्नु पर्यो। के कुरामा ख्याल गर्नुपर्छ त? बाँकी कुराहरू म बताउँछु। यदि पञ्चकको समयमा समय छ, यही 12 गतेबाट 17 गतेको समय छ, अब यो समयमा दक्षिणतिरको यात्रा नगर्नुहोस्। पञ्चक परिरहेको बेलामा यदि कोही व्यक्ति दक्षिणतिरको यात्रा गर्छ भने बुझ्नुहोस् कि कालको मुखतिर जाँदैछ, यो सङ्केत गर्दछ भने, यसै गरी यमराजलाई भेट्न जाँदैछ भनेर बुझ्दा हुन्छ। दक्षिणतिरको यात्रा झुकिएर पनि नगर्नुहोस्। तपाईँलाई राशिफलले केही भन्ला, यात्रा शुभ छ भन्ला, तर दक्षिणतिरको यात्रा नगर्नुहोस् है मित्र। यो पञ्चक परिरहेको बेलामा यदि कोही व्यक्ति दक्षिणतिरको यात्रा गर्छ भने कालको मुखमा परेश्वर हुन्छ। यो कुरा अत्याधिक विचार गर्नुपर्छ। पलङ बनाउने काम गर्नु भएन, पलङ सम्बन्धीका कुनै पनि प्राकृतिकका कामहरू, तपाईँ पलङ बनाउनका लागि अर्डर दिनुहुन्छ, त्यसका लागि पैसा तिर्नुहुन्छ, शुल्क तिर्नुहुन्छ, यो पलङ सम्बन्धीका कुनै पनि प्रकृतिका कामहरू भनेको, सैया सम्बन्धीका भनेको, अहिले त बेड भन्ने गरिन्छ, यो बिछौना किनेर ल्याउने, खाट बनाउन अर्डर दिने, अथवा किनेर घर प्रवेश गराउने,
यो खाटको सेटिङ गर्ने, यो फर्निचरको कुनै पनि प्रकृति, पहिला त अब पलङ भन्ने गरिन्थ्यो, त्यो कारणले गर्दा पलङ भनियो भने फर्निचरका कुनै पनि प्रकृतिका जसमा आराम गरिन्छ, सोफा नै किन होस्, यी प्रकृतिका चिजहरू घरभित्र आउने काम नगर्नुहोस्, बनाउन नदिनुहोस्, अर्डर नदिनुहोस्, अथवा पूर्ण रूपमा तपाईँले पैसा तिरेर ल्याएर घरमा नसजाउनुहोस् यो समयमा, है। यो वर्जित, शास्त्रले वर्जित गरेको विषयवस्तु हो। अब यसै गरी दाउरा सङ्ग्रह गर्ने काम नगर्नुहोस्, भोलिका लागि चाहिन्छ भनेर यी दाउराहरू सङ्कलन गरेर राख्ने जसमा खाना पकाइन्छ। अब अहिलेको सन्दर्भमा त दाउराको सन्दर्भ भएन, अब ग्यासको कुरा आउँछ। अब यो ग्यास सङ्ग्रह गर्ने काम नगर्नुहोस्, तपाईँलाई ग्यास सकिन लाग्यो भने त्योभन्दा अगाडि नै पनि त तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ नि त, अर्को ल्याउन सक्नुहुन्छ नि त, अथवा दुई चार दिन बाँकी नै छ भने त्यसपछि गर्न सक्नुहुन्छ। यो समयमा ग्यासको अर्डर दिने, ग्यास ल्याउन लगाउने, अथवा ग्यास आफैले बोकेर घरभित्र आउने यो काम नगर्नुहोस् है। दाउरा सङ्ग्रह नगर्नुहोस् भनिएको छ भनेपछि चुलो चौकोमा प्रयोग हुने जसबाट आगो बालिन्छ ती चिजहरूको सङ्ग्रह गर्ने काम झुकिएर पनि नगर्नुहोस् यो पञ्चक परिरहेको समयमा, बुझ्नु होला है। यो तिन चारवटा विषयवस्तु दियो भने, र अर्को एउटा घर छाड्ने छाउने काम नगर्नुहोस्। घरमा छुवाली लगाएर छाउने चलन हुन्थ्यो, त्यो कारणले गर्दा छाउने काम भनिएको, भनेको अहिलेको समयमा घरको मेन्टेनेन्स, रङ रोगनको काम, यो पाँच दिनलाई वर्जित, रङ रोगनको काम गर्ने, कुनै पनि जीर्ण भएको छ भने त्यसलाई जीर्णोद्धार गर्ने, बुझ्नु होला है। यी कामहरू पूर्ण रूपले वर्जित गरिएको छ, शास्त्रले नगर्नु भनेको विषयवस्तु गर्दा के हुन्छ नभन्नु होला, पञ्चक परिरहेको अवस्थामा यदि तपाईँ गर्नुहुन्छ भने यसले नकारात्मक फल तपाईँलाई दिन्छ, बुझ्नुभयो त। पञ्चकमा के गर्नुहुन्छ के गर्नु, अब यो मृत्यु भयो कसैको, तपाईँको परिवारमै अथवा आफन्तमा अथवा छरछिमेकमा कसैको मृत्यु भयो भने चाहिँ अब यसमा सावधानी के अप्नाउनुपर्छ त, पूर्ण रूपले सावधानी अप्नाउनुपर्छ। आउनुहोस् चर्चा गर्छु के सावधानी अप्नाउनुपर्छ त। अब मृत्यु भयो यो पञ्चकमा, अब यसमा चाहिँ के छ त सन्दर्भहरू, के भन्छ त शास्त्रले, यो विषयमा बताउँछु। यदि कसैको मृत्यु पञ्चकमा हुन्छ र दाह संस्कार पनि पञ्चकमै हुन्छ भने बुझ्नुहोस् कि त्यस्तो अवस्थामा के गर्नुपर्छ त भन्दा, दाह संस्कार गर्दा प्रेत दाह संस्कारको यो विधिको प्रयोग गर्नुपर्छ, प्रेत दाह संस्कार विधिको प्रयोग गर्नुपर्छ, साथमा पञ्चक शान्ति पनि गर्नुपर्छ, बुझ्नुभयो नि। कसैको मृत्यु पञ्चकभित्रै हुन्छ र पञ्चकभित्रै दाह संस्कार अन्त्येष्टि कर्म गरिन्छ भने चाहिँ प्रेत दाह संस्कार विधिको प्रयोग गर्नुपर्छ, साथमा पञ्चक शान्ति पनि गर्नुपर्ने अवस्थाको सृजना गराउँछ भने, यसै गरी मृत्यु पञ्चकमा परेको छैन तर दाह संस्कार गर्दा चाहिँ पञ्चक पर्यो भने के गर्ने त भन्दाखेरि, प्रिय दाह संस्कार साथै पञ्चक शान्ति पनि गर्नुपर्ने अवस्था रह्यो, यसमा पनि गर्नुपर्ने हुन्छ। मृत्यु पञ्चकमा भएन तर दाह संस्कार गर्दा पञ्चक पर्यो भने पनि प्रेत दाह संस्कार पनि गर्ने साथै पञ्चक शान्ति पनि गर्नुपर्ने आवश्यकता पर्दछ, बुझ्नुभयो है। अब यसै गरी मृत्यु संस्कारकै कुरो गर्नुपर्छ, यदि मृत्यु हुँदा पञ्चक परेको छ तर दाह संस्कार गर्दा पञ्चक परेको छैन भने चाहिँ प्रेत दाह संस्कार गर्नु पर्दैन, बुझ्नु होला है। प्रेत दाह संस्कार गर्नु पर्दैन तर पञ्चक शान्ति भने चाहिँ अवश्य पनि गर्नुपर्छ, बुझ्नुभयो नि। यदि मृत्यु हुँदा पञ्चक परेको छ तर दाह संस्कार गर्दा पञ्चक परेको छैन भने, काटिसकेको अवस्था छ भने चाहिँ के गर्नु पर्यो, प्रेत दाह संस्कार गर्नु पर्दैन तर पञ्चक शान्ति भने गर्नु पर्दछ, बुझ्नु होला है त। यी कुराहरू विचार गर्नु होला है। यसरी यो दाह संस्कार गर्दाखेरि विशेष त ख्याल गर्नुपर्ने अरू विषयवस्तु के हो त भन्दा, यसरी दाह संस्कार गर्दा पाँचवटा कुशको पुतला बनाएर त्यसलाई पहिला जलाउने, त्यसपछि मात्र दाह संस्कार गर्ने, यो चलन किन आयो त भन्दाखेरि, विशेष त पञ्चकमा कसैको मृत्यु हुन्छ र पञ्चकमै दाह संस्कार गरिन्छ भने चाहिँ त्यही कुल खानदानको, त्यही वंशको अरू पाँचजनाको पनि भटाभट मृत्यु हुन्छ, बुझ्नु होला है। यदि पञ्चकमा मृत्यु भयो र पञ्चकमै दाह संस्कार गरियो भने, यो विधि नपुर्याइकन गरियो भने, त्यही कुल खानदानको, त्यही वंशको अरू पाँचजनाको पनि भटाभट मृत्यु हुन्छ। त्यो कारणले गर्दाखेरि यो पञ्चक विशेष महत्त्वपूर्ण छ भनिएको हो, सावधानी अप्नाउनु पर्छ भनिएको हो। ख्यालठट्टा र रौसिएर काम नगर्नु होला, यो पञ्चकमा अति महत्त्वपूर्ण समय, अति संवेदनशील समय र सावधानी अपनाउनु पर्ने, सचेतना अपनाउनु पर्ने समय हो यो पञ्चक भनेको, बुझ्नु होला। त्यसैले पनि यो पञ्चकको सन्दर्भको विषयवस्तु आज तपाईँ माझ उठाएको छ मित्र, हेरेर साथ दिनुभएको छ। तपाईँ चिना टिप्पण केही देखाउन चाहनुहुन्छ,
जीवनमा अनगिन्ती अप्ठ्यारा सारा गाह्रा परिस्थितिहरू ताप र चाप सहेर जीवनमा अघि बढिरहनु भएको छ। लाग्छ कि मेरै जीवनमा मात्र कष्ट किन, आफ्नै साथीभाइहरू कति रमाइलोमा छन्, मोज र मौदीमा छन्, तर म भने यस्तो समस्यामा छु, साह्रै गाह्रो भएको छ। कारण के हो त, ग्रह गोचर कस्तो परिस्थितिको छ तपाईँको, ग्रहहरू कस्ता छन्, सबै ग्रहहरू निज छन् अथवा उच्चको भइकन पनि केही ब्लकेजका कारणबाट तपाईँले त्यो उच्चको फल प्राप्त गरिरहनु भएको छैन, राजयोग भएर पनि केही छेकबारका कारण त्यो राजयोगको तपाईँले प्रतिफल प्राप्त गर्न सकिरहनु भएको छ, अथवा तपाईँको पूर्वजन्मकै कर्म त्यस्तो, त्यो पूर्वजन्मको फल हो अथवा पितृदोष छ अथवा कुलदेवताहरू बिसाएका छन्। कुण्डलीमा के छ त, राजयोग भएका मानिसहरू पनि कतिपय तडपिएर बसेको अवस्था देखिन्छ। किन त भन्दाखेरि त्यो फल प्राप्त गर्न सकेनन्, केही चिजले छेकिदिएको छ जसलाई काट्नुपर्ने आवश्यकता पर्दछ। घरमा वास्तु बिग्रिएको छ, घरमा गृहकलह सदैव भइरहन्छ, यस्तो खालको परिस्थिति छ। आउनुहोस् एकपटक चिना टिप्पण देखाउनुहोस् के कस्तो परिस्थिति छ त, त्यसलाई केसम्म गर्न सकिन्छ। रत्न धारणको माध्यम होस्, ग्रह शान्तिको माध्यम होस्, अथवा अरू कुनै घरैबाट तपाईँले गर्ने सामान्य विधिहरूको प्रयोगबाट पनि, रुपियाँ खर्च नगरेर घरैका सामान्य विधिहरूबाट पनि तपाईँका समस्याहरू हटाउन सकिन्छ। मित्र, एकपटक चिना टिप्पण देखाउनका लागि स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। विशेष त यो नाम टिपाउने नम्बर हो है त, यो नम्बरमा फोन गरेर एउटा कुरा सोध्नु थियो चाहिँ नभन्नुहोला, यो कार्यालयको लोकेसन कहाँ हो भनेर बुझ्नका लागि, आफ्नो नाम दर्ता गराउनका लागि, देखाउनका लागि यो नम्बर राखिएको हस्। हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।